बिजनेस म्याथमेटिक्स यो 20 वटै भइसकेको रहेछ यो बिजनेस म्याथ्स यो 7 यसमा हामी कहाँसम्म पुगेका थियौँ भने 9 सम्म उसमा 9 सम्म पुगेका थियौँ हो ओके हर त 9 को बी वाला गरिदिनु 9 को बी गरिदिनु पर्यो मैले ओके ठीक छ ल 9 को ए हाम्रो भइसकेको थियो है 9 को ए सम्म मैले सल्भ गरिसकेको थिएँ र आज त्यसो भए 9 को बी अब सबैजना आइसकेको छ होला ओके हुँदै भयो नम्बर आएको छ नम्बर 9 अरु कुरा नगर है अरु यही क्लास सम्बन्धी केही कुरा छ भने गर नभए तिमीहरुको म्युट राख 9 यहाँ 9 मा क्वेशन के छ भने if a plus ib into 4 minus 3i is equals to 3 plus 4i find a and b तिमीले फाइन्ड गर्न पर्ने र b हो a र b को भ्यालु फाइन्ड गर्ने हो हेरौ यो हामीलाई कम्प्लेक्स नम्बर गिभन छ कम्प्लेक्स नम्बरमा कम्बाइन भएर आएका जुन रियल नम्बर a र b हरु भ्यालु छन् त्यो a र b को भ्यालु तिमीले फाइन्ड गर्न पर्ने हुन्छ यसको फाइन्ड गर्ने प्रोसेस डिफरेन्ट छ हुन सक्छ कस्तो भने पहिला a प्लस ib लाई एकैतिर राखेर यो 3 प्लस 4i बाइ 4 माइनस 3i गरेर गर्यो भने पनि त्यो नम्बरलाई फेरि कम्प्लेक्स नम्बरको कन्जुगेट लगाएर गर्यो भने पनि हुन्छ है अथवा त्यो त्यत्रो प्रोसेसिङ किन जान पर्यो हामीले यहाँ डाइरेक्ट देखिरहेको छौं कि यसलाई मल्टिप्लाई गर्यो भने कम्प्लेक्स नम्बरमा रियल पार्टलाई र इमेजिनरी पार्टसँग हामीले इक्वेट गर्न पाउँछौं त्यसो भए हामीले के गरौँ त सोलुसन लेखौं सोलुसन हियर लाइक गिवन छ के a plus ib into 4 minus 3i equals to 3 plus 4i अब मल्टिप्लाई गर यो मल्टिप्लाई गर्न त सकिहाल्छ होला यो a ले 4 मा मल्टिप्लाई गर्ने गाह्रो हुन्छ भने मैले एकचोटी यसरी लेख्दिए तर यो अब तिमीहरुले यसरी होइन है डाइरेक्ट गर्न सक्नु पर्छ a into 4 minus 3i plus ib into 4 minus 3i यो अलिकति केही गाह्रो होला कि भन्ने हिसाबले मैले यसो गरेको हो नभए यही स्टेप नै लेख्ने हो अब अर लेखौं यहाँ बीचमा इक्वल्स टु भइसकेपछि अर लेखौं यो डाइरेक्ट यो स्टेप लेखे हुन्थ्यो a ले 4 मा 4a माइनस a ले 3i मा 3ai पछि लेखौं है के भन प्लस ib ले 4 मा हेरौं यहाँ ib ले 4 मा 4ib 4b अनि i लेखौं लास्टमा के भन 4bi माइनस ib ले 3i मा 3b भयो i into i स्क्वायर भयो इक्वल्स टु 3 प्लस 4i अब हेरौं त और 4a minus 3ai त्यही नै छ यसो गरौँ न 3ai र 4bi है त्यो ai लाई एक ठाउँमा राख्दियौ त यसो गरौँ त जस्तो कि 3a minus 3a रहेछ त्यसो भए मैले यहाँ अझै एकचोटी यस्तो गरे हेरौँ त प्लस लेखे हेरौँ यहाँ अनि 4b लेखे फर्स्टमा अनि माइनस 3a लेखे अनि बाहिर के लेख्थे i लेखे i कमन लिएको मात्रै हो है त्यहाँ केही छैन यो माइनस 3b इन्टु माइनस 1 इक्वल्स टु 3 प्लस 4i i स्क्वायर भनेको -1 हो i भनेको के हो रुट भित्र -1 त्यसो भए स्क्वायर गर्यो भने के आउँछ -1 आउँछ यो कुरा तिमीले बुझिसकेका छौ त्यसो भए अब यो कति छ माइनस प्लस 3b हुँदै रहेछ यो
प्लस 3b अनि यहाँ 4a त्यसो भए और 4a प्लस 3b प्लस 4b minus 3a into I equals to 3 plus 4i ए। अब हामी के गर्यौं यताको टिप्पणी के भयो यो कम्प्लेक्सनको फर्ममा पर्यो a plus ib पर्यो a plus ib राइट ह्यान्ड साइड पनि a plus ib त्यसो के छ अब दुवै साइडमा कम्प्लेक्स नम्बरको फर्ममा a plus i को फर्ममा भयो त्यसो भए इक्वेटिङ गरौँ अब इक्वेटिङ real part to real part and imaginary part to imaginary part. रियल पार्ट टु रियल पार्ट र इमेजिनरी पार्ट टु इमेजिनरी पार्टलाई हामीले के गर्छौं अब इक्वेट गर्छौं भन्नुको अर्थ 4a plus 3b के हो रियल पार्ट हो अनि यता के हो 3 के हो रियल पार्ट हो त्यसले लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड को रियल पार्टसँग रियल पार्टलाई इक्वेट गर्ने हो भन्नुको अर्थ 4a plus 3b equals to 3 दिस इज इक्वेसन 1 हाम्रो काम a र b को भ्यालु फाइन्ड गर्नु छ again 4b minus 3a 4b minus 3a equals to 4 इक्वेसन यो 2 यसलाई मिलाएर देखाउँ एकचोटी minus 3a plus 4b equals to 4 दिस इक्वेसन 2 ल अब इक्वेसन 1 र इक्वेसन 2 लाई सल्भ गरेर तिमीले के निकाल्ने हो त a र b को भ्यालु निकाल्ने हो म नेक्स्ट मा गए कपी भइसक्यो होला यो नेक्स्ट मा के थियो अरे 4a plus 3b 4a plus 3b equals to मलाई त्यो एकजनाले भन है ल 4a plus 3b equals to 3 थियो हो इक्वेसन 1 2 कति थियो अरे 4b minus 3a 4b a4 3a plus 4b हो बाबु 4b सर इक्वल्स कति हो 4 ल इक्वेसन 1 र 2 लाई तिमीले अब सल्भ गर्छौ इक्वेसन 1 र 2 लाई सल्भ गर्ने प्रोसेसहरु धेरै छ तिमीले इक्वेसन 1 बाट a को भ्यालु फाइन्ड गरेर इक्वेसन 2 मा लगाएर सब्स्टिट्युट गर्न पनि सक्छौ अथवा यो इक्वेसन 1 र इक्वेसन 2 लाई कुनै नम्बरले मल्टिप्लाई गरेर सेम बनाएर सल्भ गर्न पनि सक्छौ त्यसो यसो गरौ न मल्टिप्लाइङ equation 1 by 3 and equation 2 by 4 and solving 1 and 2 है त्यो सबट्र्याक्टिङ भन्न पर्दैन सल्भिङ भने नै पुग्छ यहाँ हामीले एडिङ गर्छौं अहिले त्यसो भए 1 लाई 3 ले मल्टिप्लाई गरेर 3 4 जा 12a plus 3 3 जा 9b equals to 3 3 जा 9 again 2 लाई 4 ले minus 4 3 जा 12a plus 4 4 जा 16b equals to 4 4 जा 16 यहाँ यो 12a र 12a गइसकेको छ 9b र 16b कति हुन्छ 25 यो पनि 25 हुन्छ therefore b कति आउँछ b 1 आउँछ यसो भए अब हेरौं substituting the value of b equals to 1 in equation जुनमा सहिले राख्छ तिमीले र राख्थ्यौ
कति थियो क्वेशन नम्बर 1 4a प्लस 3b 3 into 1 equals to 3 जाओ 4a equals to 3 minus 3 कति आयो equals to 0 0 त्यसो भए a को कति आयो अब यहाँ 0 आयो a equals to 0 0 by 4 भनेको 0 हुन्छ है नजिक a equals to 0 therefore a equals to 0 b equals to 1 is the answer ल यसरी तिमीहरुले गर्ने 9 को b लाई Okay. Question number 2. यो क्लास यो भन्दा अघिल्लो क्लासमा खाली एटेन्ड गरेको छैन भने उलाई त्यो मोडुलस र कन्जुगेटको डेफिनेसन पढ्नको लागि मैले रिफर गरे मोडुलस र कन्जुगेटको डेफिनेसन पढ्ने है मैले यो भन्दा अगाडि पढाइसकेको छु क्वेशन नम्बर 10 मा त्यही नै छ क्वेशन नम्बर 10 फाइन्ड modulus and conjugate of भनेको छ of त्यहाँ नम्बरहरु छ मैले फर्स्टमा i लाई नै गर्थे 3 plus 5 रहेछ है त्यसपछि सोलुसन लेख लेट बना z equals to 3 plus 4i हो now modulus हो नि modulus of z equals to के हुन्छ रे modulus of z हो हेर भयो यहाँ modulus of z भनेको 3 plus 4i हो ठीक छ फेरि हेरौं त 3 plus 4i को मोडुलस कसरी फाइन्ड गर्ने रे कसरी फर्मुला के थियो अरे यदि a plus ib भनेको तिम्रो कम्प्लेक्स नम्बर थियो भने यसको मोडुलस फाइन्ड गर्नको लागि कसरी फाइन्ड गरेको मैले याद छ a स्क्वायर प्लस b स्क्वायर रियल पार्ट को स्क्वायर प्लस इमेजिनरी पार्ट को स्क्वायर यो फर्मुला हो यो भन्दा अगाडि मैले तिमीलाई लेखाइसकेको छु त्यसो भए दिस इज इक्वल्स टु 3 को स्क्वायर प्लस 4 स्क्वायर 3 स्क्वायर 9 प्लस 4 स्क्वायर 16 this is 16 okay this is root under 25 root under 25 better क्या आउँछ भ्यालु है अब फेरि यसैमा कन्जुगेट निकाल्नु छ त्यसो भए लाइसन बनाए ओके अगेन भन्ने अगेन कन्जुगेट conjugate of z equal to के हुन्छ रे z conjugate z भनेको कति छ नि अहिले हाम्रो 3 plus 5 को conjugate भयो के हुन्छ रे conjugate निकाल्नलाई भन त खै बोलेको 3 minus 5 हुन्छ यो कन्जुगेट फाइनलको लागि इमेजिनरी पार्टमा जे साइन छ त्यसको रिभर्स गर्ने प्लस छ भने माइनस माइनस छ भने प्लस हुन्छ त्यो यतिकै सकिहाल्छ यो भन्दा अघि नै मैले तिमीलाई लेखिसकेको छु अब हेरौं यो त यतिकै फर्ममा थियो इजी भयो है अब तिम्रो के हुन्छ भने हेरौं त मैले पुरा
आईबी लाई गरे एकचोटी सेम है फाइन्ड मोडुलस एन्ड कन्जुगेट अफ z इक्वल्स टु सोलुसन लेखे मैले आईबी को सोलुसनमा लेट z इक्वल्स टु 6 plus 8i by 4 minus 3i. Find modulus and conjugate हो यसको पनि र पहिला के ख्याल गर्न पर्यो तिमीहरुले भने यो मोडुलस र कन्जुगेट फाइन्ड गर्ने बेलामा सबैभन्दा पहिला तिमीहरुलाई के गर a plus ib को फर्ममा कन्भर्ट गर भनेको कम्प्लेक्स नम्बरको फर्ममा स्ट्यान्डर्ड फर्ममा तिमीले कन्भर्ट गर्ने यो 6 plus 8i पनि कम्प्लेक्स नम्बर हो 4 minus 3i पनि कम्प्लेक्स नम्बर हो यो कम्प्लेक्स नम्बरको क्वेशनमा छ यो डिभिजनमा छ यो डिभिजनको फर्मलाई तिमीले पहिला के गर्न पर्यो इलिमिनेट गरेर a plus ib को फर्ममा सधैँभरि कन्भर्ट गर्न सक्ने है सिक्ने त्यो कन्भर्ट गर्न गरिसक्यौ भने अनि मोडुलस फाइन्ड गर्न र कन्जुगेट फाइन्ड गर्न तिमीलाई केही गाह्रो हुँदैन अब भन 6 plus 8i by 4 minus 3i लाई यदि तिमीले a plus ib को फर्ममा कन्भर्ट गर्ने हो भने कसरी गर्ने हो मैले तिमीलाई यो कुरा भनिसकेको छु भन त भन माइनस 3i ले इन्टु गर्ने उतापट्टि प्लस गर्ने प्लस ल है बाबु ना हो z इक्वल्स टु भन्ने 6 plus 8i by 4 minus 3i into एड गर्न पर्छ तिमीहरुले त्यो गर्ने कसरी त 4 plus 3i by 4 plus 3i ले मल्टिप्लाई गर्ने है ल हामीले कन्जुगेटले मल्टिप्लाई गर्ने पनि भन्छ हामीले र त्यो कन्जुगेटले मल्टिप्लाई गरेपछि त्यो 4 plus 3i by 4 plus 3i काटिन्छ आखिर 1 नै हुन्छ म्याथमेटिकली इरर गर्न पाइएन है म्याथमेटिकली बडी लेख्न पाइएन त्यो इक्वल्स हुन पर्छ इक्वल नै छ दिस इक्वल्स टु अब हेरौं त यो भयो माथि र त 6 plus 8i र 4 plus 3i लाई मल्टिप्लाई गर्न पर्यो डिनोमिनेटरमा पनि तिमीहरुले मल्टिप्लाई नै गर्न पर्छ त्यसै फर्स्टमा हेरौं त 6 ले 4 मा मल्टिप्लाई गर 6 4 जा 24 मैले स्टेप मैले बढाइन है 24 प्लस 6 3 जा 18i प्लस 8 4 जा 32i प्लस 8 3 जा 24 i into i square by a minus b a plus b को फर्ममा छ 4 minus 3i 4 plus 3i त्यसो भए 4 minus 3i र 4 plus 3i भनेको a minus b a plus b छ त्यसो भए a square minus b square 3 को square and also i को square equals to यो 24 को 24 नै लेखौं प्लस 18 र 32 सम गर्दा कति हुन्छ 18 plus 32 कति हुन्छ 50 हुन्छ हो 50 i प्लस हेर भाइ माइनस 24 किन 20 i स्क्वायर भनेको माइनस 1 त्यसो भए 24 भयो 4 को स्क्वायर 16 माइनस 3 को स्क्वायर 9 i को स्क्वायर माइनस 1 माइनस प्लस 9 प्लस कति आयो यो क्यान्सल भयो कट आउट 50i by 20 इक्वल्स टु मलाई भन कति आयो 2i भयो त्यो रहेछ 2i अब तिम्रो z2i आइसकेपछि अब तिमीलाई मोडुलस फाइन्ड गर्न र कन्जुगेट फाइन्ड गर्नलाई तिमीलाई गाह्रो हुँदैन अब फाइन्ड गर मोडुलस र त कति हुन्छ मोडुलस भन ना हो नाम दुईटा भयो therefore modulus of z equals to modulus of z this is modulus of 2i modulus of 2i भने कति हो रे रूट अन्डर यहाँ त के छ
2i भनेको 0 + 2i हो। रियल पार्ट 0 छ, इमेजिनरी पार्ट मात्र के छ 2i छ। त्यसो त्यो 0 + 2i लेख्न आवश्यक छैन है। त्यसो भए अहिले यहाँ के भयो, रियल पार्टको स्क्वायर 0 को स्क्वायर प्लस 2 को स्क्वायर। अब तिम्रो झुकिन्छ भने यसलाई के लेख, यसलाई 0 + 2i लेख है, झुकिन परेन है। त्यो भयो भने यहाँ के हुने भयो अब मोडुलस अफ 0 + 2i 0 को स्क्वायर प्लस 2 को स्क्वायर इक्वल्स टू 2 को स्क्वायर इक्वल्स टू 2 आन्सर। ल त्यसो हो भने के आयो, मोडुलस तिम्रो के आयो, मोडुलस तिम्रो z आयो। फेरि यसलाई तिमीले अब कन्जुगेट फाइन्ड गर्ने हो भने अगेन conjugate of z equals to z conjugate equals to 0 plus 2i conjugate equals to 0 minus 2i हुन्छ नि, सक्यो हुन्छ है। 0 minus 2i किनभने इमेजिनरी पार्टमा प्लस 2i छ, त्यसो भए माइनस 2i गर्यो भने के हुन्छ, त्यो त्यही नै के हुन्छ, कन्जुगेट हुन्छ, सकिन्छ। ल अब 10 को डबल आई र ट्रिपल आई तिमीहरू आफै घरमा गर्ने। म जान्छु 11 नम्बर। क्वेशन नम्बर 11 तिमीहरूले आफै फाइन्ड गर्न सक्छौ। हेरौँ त के छ क्वेशन नम्बर 11 मा, x equals to 2 minus 3i, y equals to 3 plus 2i, find the values of x square plus y square। त्यो त्यही लगेर राख्ने, अरु केही पनि छैन। त्यो x square plus xy plus y square त्यो पनि मल्टिप्लाई गर्ने, त्यही लगेर राख्ने। अनि x कन्जुगेट स्क्वायर प्लस y कन्जुगेट स्क्वायर त्यो पनि तिमीहरूले गर्न सक्छौ। म 11 नम्बरलाई गरिदिन। क्वेशन नम्बर 12, क्वेशन नम्बर 12 एक्जाममा धेरै आउने क्वेशन हो यो। if x minus iy equals to 2 minus 3i by 2 plus 3i, prove that x square plus y square equals to 1। x square plus y square equals to 1 यो पनि एक्जाममा धेरै आइरहने क्वेशन हो। यसलाई थाहा गरौँ है। यसको सल्भ गर्ने प्रोसेस 2-3 वटा छ, तर तिमीहरूलाई म यहाँ एउटा प्रोसेसबाट मात्रै गराउँछु। एक कुरा तिमीहरूले याद गर्ने, सोलुसन गिवन x minus iy equals to 2 minus 3i by 2 plus फर्स्टमा के गर, यो राइट ह्यान्ड साइड को जुन नम्बर छ, जुन फर्म छ, त्यो फर्मलाई कम्प्लेक्स नम्बरको स्ट्यान्डर्ड फर्म a plus i को फर्ममा कन्भर्ट गर्न खोज। त्यसो हो भने के हुन्छ, और x minus iy equals to 2 minus 3i by 2 plus 3i into 2 minus 3i by 2 minus 3i कन्जुगेटले मल्टिप्लाई गरेको, अरु के गरेको छैन। अब यहाँ हेरौँ त, यसलाई मल्टिप्लाई गर 2 to the 4, यता लेखौँ x minus iy 4 minus 2 to the 6i minus 3 to the 6i माइनस माइनस प्लस, मैंने यहाँ इससे फर्काउँदै छु है, माइनस माइनस प्लस 3 to the 9 हुन्छ। फेरि i स्क्वायर को माइनस से माइनस 9 लेखेँ मैले, त्यहाँ एक स्टेप फर्काएँ, सबैले बुझ्छ होला। बाई 2 को स्क्वायर 4 माइनस 3 को स्क्वायर 9 हुन्थ्यो प्लस 9 लेखेँ मैले, और x minus iy equals to के हुन्छ
4 minus 9 कति हुन्छ 4 minus 9 कति हुन्छ -5 हुन्छ -5 फेरि minus 6 minus 3 कति हुन्छ 6 minus 3 कति हुन्छ 9 है by कति भयो 4 plus 9 13 भयो यसलाई अब यसरी लेखौं न -5/13 अनि -9/13 आई लेखौं इक्वेटिङ गरौं अब इक्वेटिङ रियल पार्ट टु रियल पार्ट and imaginary part to imaginary part है त्यसो भयो भने के हुन्छ हेर त रियल पार्ट टु रियल पार्ट इमेजिनरी पार्ट इक्वल गर्न के आउँछ दिस इम्प्लाइज x equals to -5/13 and y equals to -9/13. This way now, can I prove x square plus y square तिमीले भ्यालु निकाल्नु छ कति हुन्छ ल भन x भनेको -5/13 भनेको 5 को स्क्वायर बाइ 13 को स्क्वायर हेर भाइ 5 को स्क्वायर बाय अथवा 5/13 को स्क्वायर लेख्नु डाइरेक्ट प्लस y भनेको 9 को स्क्वायर बाय 13 को स्क्वायर 9/13 को स्क्वायर त्यसो हो भने अब हेरौं त 5 को स्क्वायर 25 x स्क्वायर प्लस है यहाँ क्या मिस्टेक भयो र हेर त माथि एकचोटी चेक गर्दा 4 plus 9 हात नै हो 6 3 -5 5/13 माथिबाट के मिस्टेक हो कि जस्तो लाग्यो मलाई एकचोटि हेरौँ त एकचोटि फेरि 2 to the 4 minus 3 to the 6i minus 6i यहाँ 6i हुन पर्ने 3i लेखिएको छ नि त अगाडि हो त्यही त यहाँ किन भइरहेको भन्थे हो यहाँ हेर त यो माइनस मैले 3 लेखेको छु नि त त्यहाँ हेर त 3 to the 6 हो नि त -6i ल भाइ अब यहाँ सबै बिग्रियो 6 6 12i हुन पर्यो अब ओहो गयो नि केटाडी हो त 6 6 त्यो 9 भएको ठाउँमा कति हुन पर्यो यहाँ अब त्यो 9 नभएर 6 is -12i हुन पर्यो है 12i बाइ 13 नै छ अरु के हैन यो 12 त्यही त यहाँ यो 9/13 होइन यो के भयो यो 12/-12/13 अनि i भयो रियल पार्ट टु रियल पार्ट इमेजिनरी पार्ट टु इमेजिनरी पार्ट छ इक्वेट गर ओके यहाँ के आयो यो 9 होइन यो कति हो 12/13 नै हो यो 9 होइन यो कति हो 12 हो मिलाउने है त्यसो भएर 5 को स्क्वायर 25/13 को स्क्वायर 169 प्लस 12 को स्क्वायर 144/169 इक्वल्स टु सम गर एलसीएम ले 169 25 प्लस 144 169 नै हुन्छ
1 डाइरेक्ट लेख्ने यो काटे कति आयो 1 त्यसो भए प्रुफ भयो लेखौ त therefore भन्ने तिमीहरुले therefore x square plus y square equals to 1 प्रुफ लेख्ने है एउटा मल्टिप्लाई गर्दा भन्दा 6 भनिएछ लेख्दा 3 लेखिएछ अनि मिस्टेक भएछ ओके ल यसलाई तिमीहरुले आफूले प्र्याक्टिस गर्ने र फाइन गर्ने 13 नम्बर तिमीले सिम्प्लिफाई गरिहाल्छ आफै गर्छौ 13 नम्बर 14 नम्बर इम्पोर्टेन्ट छ तिम्रो लागि छोड्दिए मैले र 15 नम्बर मैले यो भन्दा अघिल्लो क्लासमा नै तिमीलाई पढाइसकेको छु 3i क्यूब प्लस 2i को पावर 5 प्लस 4i को पावर 11 प्लस 5i को पावर 3 भन्नेको अर्थ यस्तो खालको क्वेशन म तिमीलाई गराइसकेको छु सायद मलाई याद पनि हुन पर्ने हो 15 नम्बरको i मा एउटा मैले गर्दिए 3 फाइन्ड द भ्यालु भन्छ है फाइन्ड द भ्यालु अफ भनेको छ 3 अरु तिमीले गर्छौ है 3i को पावर 3 क्यूब 3i क्यूब प्लस 2i को पावर 5 प्लस 4i को पावर 11 प्लस 5i को पावर 13 तिमीले यो फाइन गर्नु पर्ने हुन्छ मैले तिमीलाई त्यहाँ के गरेको थिए भने i को भ्यालु i भनेको रुट भित्र -1 हो i स्क्वायर भनेको -1 हुन्छ i क्यूब भनेको i स्क्वायर इन्टु i हुन्छ त्यसो कति आयो -i हुन्छ भन्दा यसै तिमीलाई मैले गराएको थिए है त्यही प्रोसेसबाट गर्ने हो तिमीहरु यो जाऊ इक्वल्स टु i को पावर 3 इन्टु i क्यूब लाई i स्क्वायर इन्टु i लेख्ने प्लस 2 इन्टु i को पावर 5 लाई हेरौ है i को पावर 4 इन्टु i लेख्ने प्लस 4 इन्टु i को पावर 11 लाई लेख्ने i को पावर 10 इन्टु i लेख्ने प्लस 5 i को पावर 13 लाई i को पावर 12 इन्टु i लेख्ने जान्दै भयो त अब हेरौं 3 को 3 i स्क्वायर भनेको -1 इन्टु i को i नै भयो प्लस 2 इन्टु i को पावर 4 लाई के गर्ने फेरि i स्क्वायर को स्क्वायर गर्ने इन्टु i स्क्वायर नभएसम्म त हामीले भ्यालु फाइन गर्न सक्दैनौं फेरि 4 को 4 i को पावर 4 लाई i को पावर 10 लाई i स्क्वायर को पावर 5 गर्ने इन्टु i प्लस 5 इन्टु i स्क्वायर को पावर 6 गर्ने इन्टु i फेरि जाऊ -3i भयो -3i प्लस है 2 इन्टु i को स्क्वायर -1 को पावर 2 त्यो के हुन्छ +1 हुन्छ यो मैले यसरी लेखे यहाँ -1 को पावर 2 इन्टु i प्लस फेरि हेरौं त 4 इन्टु i स्क्वायर को -1 को पावर 5 इन्टु i प्लस 5 इन्टु i को पावर 2 भनेको -1 को पावर 6 इन्टु i also 3i र भाइ i स्क्वायर भनेको -1 को स्क्वायर भनेको +1 सो यो 2i भयो हेरौं 4i छ यहाँ i को पावर -5 पावरमा अड छ भने माइनसै हुन्छ त्यसो भए 4i रह्यो सर त्यहाँ +2i नै हुन्न +2i हो अनि फेरि हेर त प्लस